सास फेर्न गाह्रो पर्यो, बेहोस होला जस्तो भयो अथवा कोही बेहोसै भयो, पिसाब कमाउन थाल्यो इन्फेक्सन भएर, सेप्टिसेमिया भन्छौँ हामी, यस्तो अरू समस्या भयो भने अस्पताल जाने हो, नभए भने अस्पताल जान नलाग्नुहोस्। सबभन्दा ठुलो विकास त डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरूले बिरामी छुन मान्दैनथे, आज जाँच्न मानिरहेछन्। त्यो भनेको ठुलो परिवर्तन हो होइन, र हामीले यसरी म्यानेज गरेका छौँ। तर नेपालले वान अफ द बेस्ट रिजल्ट ल्याएको छ। हामी चाहिँ यसमा पटक्कै चाहिँ हामीलाई चाहिँ पछुतो छैन। सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नाग्यो भने लकडाउनको विकल्प छैन भन्ने आशयमा मैले भनेको थिएँ त्यो। र त्यो यस्तो कुरा हो, त्यो कुरा चाहिँ हामीले अस्पतालमा बेडहरू म्यानेज गर्न सकेनौँ भने लकडाउन गर्नुपर्ने हुन्छ। अहिलेको ठ्याक्कै अवस्था कस्तो डाक्टर साहब? अहिलेसम्म एनकेन म्यानेज भएको छ। तपाईँहरूको भनाइ आम जनताले पत्ताइरहेको छैन, मानिरहेको छैन, यस्तो अवस्था मान्दैन भने मर्छ नि। तपाईँ किन धेरै टाउको दुखाउनुहुन्छ? तपाईँ मान्नुहुन्न, तपाईँ मर्नुहुन्छ, अर्को मान्दैन, अर्को मर्छ। नेपालमा त मर्नेको अङ्क त 500 चान्स हुन्छ नि। त्यस हिसाबले हामीले बेस्ट रिजल्ट दिएका छौँ। नेपालमा सरकारको पक्षबाट गर्ने काम चाहिँ राम्रोसँग भएको छ, जनताको साथ चाहिँ अलिक कम छ नेपालमा। त्यसो भएर यो फैलिएको। डेमोक्रेसी अलिक उत्ताउलो खालको डेमोक्रेसी भएका देशहरूमा चाहिँ यो केसहरू कन्ट्रोल गर्न गाह्रो छ। त्यहाँ मानव अधिकार भन्या हुन्छ, के भन्या हुन्छ होइन। विज्ञानलाई त बुझ्न पर्यो नि, साइन्सलाई चाहिँ गफ दिएर हुँदैन नि। यो कुनै अध्यात्म त होइन नि, कुनै पुराण हो र साइन्स भनेको। यो जथाभावी बोल्नेलाई चाहिँ पक्रेर थुन्नुपर्छ। त्यसो गर्यो भने अरूलाई चाहिँ सर्दैन नि रोग होइन, नचाहिने कुरा बोल्दैन नि। अब यहाँ त जे पनि बोल्छ होइन। अब यो केही होइन, यो WHO ले चाहिँ व्यापारका लागि ल्याएको सम्म भन्ने भ्याए। सरकारले चाहिँ यतिका धेरै काम गर्ने अनि जनताले मास्क पनि नलगाउने, दूरी पनि कायम नगर्ने, अझ उल्टै चाहिँ सरकारले गरेन भन्ने कुनै नैतिक धरातल छ त्यहाँ? काठमाडौँको सिचुएसन एकदमै विस्फोटकै छ, खतरनाकै छ। माइतीघर मण्डलमा 100% PCR भनेर जुलुस गर्ने, बालुवाटारमा प्रधानमन्त्री कार्यालय अगाडि जुलुस गर्ने, मछिन्द्रनाथको रथ तान्ने, अहिले चाहिँ त्यहाँ महाराजगञ्जतिर डाक्टरहरू अनसन गरेको भनेका छन्, त्यतातिर उफ्रिने कराउने। मान्छेहरूले यसमा चाहिँ व्यवस्था गरिरहेका छन्, बुझ्नुभयो? त्यो व्यवस्थाले यो रोगलाई बढाएको। नमस्कार। के छ आजकल? हजुर असाध्यै व्यस्त हुनुहुन्छ झन् होइन? कसरी चल्दैछ पछिल्ला दैनिकी, कस्तो छ के बताइदिनुहुन्छ? व्यस्त नै छु आजकल होइन। हुन त योभन्दा अलि धेरै नै व्यस्त भएर काम गरे मान्छे हो म। दिनमा 18 घन्टा काम गर्ने मान्छे हो म पहिला। अहिले चाहिँ दिनमा 13-14 घन्टा गर्छु। त्यसो भएर त्यति धेरै व्यस्त त होइन पहिलाको दाँजोमा। तर अहिले चाहिँ संसारलाई नै यो कोभिड-19 को पेन्डेमिकले एकदम गालेको छ होइन। त्यसमा नेपाल पनि त्यही अवस्थामा छ। नेपालमा पनि केसहरू बढिरहेछ। हामी कोभिड-19 को म्यानेजमेन्ट गर्नलाई खटिरहेछौँ र नेपालका सबै क्षेत्रका मान्छेहरू चाहिँ यसमा इन्भल्भ हुनुभएको छ। त्यसमा मध्ये स्वास्थ्य मन्त्रालय तथा जनसङ्ख्या मन्त्रालय त यो कोभिड-19 को म्यानेजमेन्टको लागि चाहिँ काम गर्ने मेन मन्त्रालय भयो। अनि त्यो मन्त्रालयको चाहिँ एउटा महाशाखा प्रमुख, म स्वास्थ्य समन्वय महाशाखाको प्रमुख हो, प्लस मेरो चाहिँ जिम्मेवारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताको पनि छ। त्यसले गर्दा व्यस्त नै छु। यहाँ यो मन्त्रालयको प्रवक्ता हुनुका हिसाबले पनि र यहाँ स्वास्थ्य विज्ञ पनि हो, ठ्याक्कै अहिलेको अवस्थामा नेपालमा कोभिड सङ्क्रमणको अवस्था के हो डाक्टर साहब? अब कोभिड सङ्क्रमणका विभिन्न चरणहरू हुन्छन्। पहिला नेपालमा स्पोराडिक केसहरू थिए, एउटा दुईटा केसहरू आएको थिए। त्यसपछि ती केसहरू चाहिँ फैलिँदै गएर अहिले चाहिँ क्लस्टरमा केस फैलिएको छ। जस्तो अहिले सबभन्दा धेरै फैलिएको भनेको काठमाडौँ क्लस्टरमा, यो काठमाडौँको एरियामा फैलिएको छ। अनि त्यसपछि मोरङ होइन, अनि पहिला पर्सामा फैलिएको थियो र अहिले चाहिँ काठमाडौँ क्लस्टर चाहिँ सबभन्दा धेरै चाहिँ केस भएको क्लस्टर हो अहिले। हामी नेपालमा जब सङ्क्रमण भित्रियो, कोरोना भित्रियो, त्यो अवस्थादेखि नै हामीसँग पर्याप्त तयारी गर्ने अवस्था थियो। यद्यपि यो सङ्क्रमणको पछिल्लो परिदृश्यलाई हेर्दा
यो हाम्रो नियन्त्रण बाहिर गएको हरेक पटक डाक्टर साहब के लाग्छ हजुरलाई? त्यस्तो छैन। हाम्रो जुन तयारी थियो, हामीले जसरी तयारी गऱ्यौँ यसको ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ पहिला, होइन? यो रोग नयाँ हो। कसैलाई जनवरीमा तपाईँले यो प्रश्न गर्नुभयो भने कसैले उत्तर दिँदैन थियो नेपालमा, होइन? र बिस्तारै बिस्तारै हामीले पनि बाहिरको विदेशको केसहरूको हिस्ट्री हेरेर त्यसको नेचुरल साइकल हुन्छ डिजिजको, त्यो हेरेर हामीले सिक्यौँ र अहिले धेरै इभिडेन्सहरू जम्मा भएको छ संसारभरि र हामीले पनि लर्न गरिरहेका छौँ। र पहिला जुन बेला चाहिँ नेपालमा 2टा मात्रै केस देखियो, त्यो बेला लकडाउन भएको थियो। त्यति बेला त्यो जरुरी थियो, किनभने नेपालमा एक त मान्छेहरू पनि तयार थिएनन्, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यो रोगको विरुद्धमा लड्न सक्ने उहाँहरूसँग पनि क्षमता थिएन मानसिक रूपले। अस्पतालमा काम गर्ने डाक्टर नर्सहरू पनि तयार थिएनन्। नेपालमा एउटा पनि टेस्ट हुँदैन थियो। पहिलो टेस्ट चाहिँ हङकङमा लगेर चाहिँ डायग्नोसिस गरेको हो र अझै भन्नुहुन्छ भने 14,000 कति जाँच भएको छ। हामीसँग 20-22,000 25,000 टेस्ट गर्न सक्ने क्यापासिटी छ आज। यो पनि यो बिचमा विकास भएको हो। सबभन्दा ठुलो विकास त डाक्टर नर्स स्वास्थ्यकर्मीहरूले बिरामी छुन मान्दैन थिए, आज जाँच्न मानिरहेछन्। त्यो भनेको ठुलो परिवर्तन हो, होइन? र हामीले यसरी म्यानेज गरेका छौँ। आज नेपालमा अहिले काठमाडौँमा केस अलि फैलिएको भएर मान्छेहरूलाई एकदम डर लागेको छ, तर नेपालले वान अफ द बेस्ट रिजल्ट ल्याएको छ। हामी चाहिँ यसमा पटक्कै चाहिँ हामीलाई चाहिँ पछुतो छैन, किनभने जस्तो तपाईँले हेर्नुभयो भने चाइनामा चाहिँ 80-85 हजार केस हुँदा, अनि यता इटलीमा चाहिँ 40-50 हजार केस हुँदा, स्पेनमा त्यति हुँदा, न्युयोर्कमा त्यति नै केस हुँदाखेरि त्यहाँ चाहिँ 4,000 6 हजार मान्छे मरेका थिए। नेपालमा त मर्नेको अङ्क त 500 चान्स हुन्छ नि। त्यस हिसाबले हामीले बेस्ट रिजल्ट दिएका छौँ र केही पनि सुविधा नभएको ठाउँमा हामीले आज दिनमा 12-14 हजार टेस्ट गर्न सकेका छौँ। यो पनि यो कुनै हेमोग्लोबिन गरे जस्तो, ब्लड सुगर गरे जस्तो जाँच छैन। यो चाहिँ मोलिकुलर बायोलोजी राम्रो जानेको मान्छेले गर्ने टेस्ट हो। पोलिमरेज चेन रिएक्सन भनेको यो आरएनए हेर्ने टेस्ट हो, होइन? र यस्तो टेस्ट यति गर्न सक्नु भनेको ठुलो कुरा हो। र यसरी नेपालले काम गरिरहेको छ, अहिले पनि राम्रोसँग काम गरिरहेछ। स्वास्थ्य मन्त्रालय हामीले गरेको काममा चाहिँ हामी सन्तुष्ट छौँ। हामीले राम्रोसँग काम गरिरहेछौँ। तर डाक्टर साहब, यसको सुरुवात जहाँ चीनबाट भयो, त्यहाँको सङ्ख्यालाई नि उछिनेर अगाडि नेपालको सङ्क्रमणको अहिले चाहिँ सङ्ख्या, टोटल सङ्ख्या अगाडि बढेको छ। यो अवस्थामा हामीले यो रोग असाध्यै छिटो सङ्क्रमण हुने अथवा सामाजिक दूरी कायम गर्नुपर्ने, केही निश्चित सावधानीहरू अपनाउनु पर्ने भन्ने कुरा हामीलाई थाहा भइकन पनि आम मान्छेलाई सचेत गराउने सवालमा हामी चुकेको हो डाक्टर साहब? त्यसो होइन। चाइनामा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने 7 करोड पपुलेसन भएकोलाई चाहिँ सबै वरिपरि चाहिँ घेरेर ती मान्छेलाई बाहिर पनि जान नदिने, भित्र पनि अन्तबाट आउन नदिने गरेर उहाँहरूले टेस्टिङ गर्दै कन्ट्रोल गर्नुभयो, होइन? नेपालमा सरकारको पक्षबाट गर्ने काम चाहिँ राम्रोसँग भएको छ। जनताको साथ चाहिँ अलिक कम छ नेपालमा। त्यसो भएर यो फैलिएको। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। यदि कोही मान्छेलाई सङ्क्रमण हुने भयो, कहीँ बाहिरबाट आयो भने त्यो मान्छे 14 दिन घरमा बस्यो भने त्यसले कसैलाई सार्दैन। एक्लै बस्यो भने क्वारेन्टिन भन्छौँ हामी त्यसलाई, होइन? एउटा मास्क लगाउने छ, साधारण मास्क लगाउँदा यो प्रिभेन्ट हुन्छ। 2 मिटरको दूरी कायम गर्दा मान्छेलाई यो रोग लाग्दैन। यति फलो गर्यो भने लाग्ने थिएन नि। र नेपालमा के भयो भने, नेपाल जस्तो जहाँ डेमोक्रेसी भनेर भन्छौँ नि हामी, डेमोक्रेसी अलि उत्ताउलो खालको डेमोक्रेसी भएका देशहरूमा चाहिँ यो केसहरू कन्ट्रोल गर्न गाह्रो छ। त्यहाँ मानव अधिकार भने हुन्छ, के भने हुन्छ, होइन? बुझ्दैन, होइन? विज्ञानलाई त बुझ्न पर्यो नि, साइन्सलाई चाहिँ गफ दिएर हुँदैन नि। यो कुनै अध्यात्म त होइन नि, कुनै पुराण हो र साइन्स भनेको। र साइन्स राम्रोसँग नबुझ्ने मान्छेहरूले यो रोग केही होइन भनेर पनि भन्न भएका छन्। त्यस्तोमा सरकारी पक्षबाट पनि अलि कडाइ भएको छैन। म चाहिँ के भन्छु भने यो जथाभावी बोल्नेलाई चाहिँ पक्रेर थुन्नुपर्छ। त्यसो गर्यो भने अरूलाई चाहिँ सर्दैन नि रोग, होइन? नचाहिने कुरा बोल्दैन नि। अब यहाँ त जे पनि बोल्छ, होइन? अब यो केही होइन, यो WHO ले चाहिँ व्यापारका लागि ल्याएको सम्म भन्ने भ्याए, होइन? र संसारभरिले नै चाइनामा भएको म्यानेजमेन्टलाई चाहिँ देखि नसकेर मान्छेले के भन्यो भने यो चाइनाले बनाएको भाइरस हो र आफूले कन्ट्रोल गरेसम्म भन्ने भ्याए। आफूसँग डिसिप्लिन छैन,
होइन। जस्तो अमेरिकन राष्ट्रपति ट्रम्पले चाहिँ मास्कै लगाउनु हुँदैन थियो उहाँले, होइन। मास्क लगाउने कुरालाई डिस्करेजै गर्नुभयो उहाँहरूले, देख्नुभयो। अहिले त आफैलाई सङ्क्रमण भयो र अनि लाउन थाल्नुभयो, होइन। त्यस भएर मान्छेहरूले नबुझेर धेरै दुःख पाएका छन्। नेपालमा पनि त्यही हो। तर ठ्याक्कै डाक्टर साहबले भनेको अलिकति कुरा मैले नोटिस गर्दैछु, चीनले जुन एक खालको डिसिप्लिन कायम गर्यो, एउटा घेरामा राख्यो र परीक्षणको दायरा बढायो, त्यसले अथवा नियन्त्रण गर्न सफल भयो भन्ने यहाँको भनाइ छ नि डाक्टर साहब। 6-7 महिना त हामीले पनि आम नेपालीलाई ढोक्का थुनेर बस्न बाध्य पारे हो नि त डाक्टर साहब। त्यो बिचमा किन त्यो यस्तो कुरा हो। त्यो जस्तो मान्छे नियम कानुनमा डिसिप्लिनमा नबस्ने भएपछि मान्छे लुकी हिँड्छ के, होइन। मान्छे अहिले पनि हामीले चाहिँ भिडभाड नगर्नुहोस् भनेको छ नि, भिडमा नजानुहोस् भनेको छ नि, 2 मिटरको दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस् भनेको छ नि। बाटोमा हेर्नुहोस् तपाईँले कतिजना मान्छेले गरेका छन्। त्यो सरकारले त एउटा टेस्ट पहिला त 5,500 रुपियाँ पर्थ्यो, फ्रीमा गरायो। 4,400 पर्थ्यो, फ्रीमा गरायो। आज पनि 2,000 रुपियाँ चाहिँ एउटा टेस्ट गर्नलाई फ्रीमा गरिरहेछ। अनि एउटा बिरामी चाहिँ आइसियुमा भर्ना भएर 1 महिना बस्यो भने दिनको 15,000 को दरले 1 महिनाको 4,50,000 रुपियाँ सरकारले अस्पताललाई तिरिरहेछ नि अहिले। अनि सरकारले चाहिँ यतिका धेरै काम गर्ने, अनि जनताले मास्क पनि नलगाउने, दूरी पनि कायम नगर्ने, अझ उल्टै चाहिँ सरकारले गरेन भन्ने कुनै नैतिक धरातल छ त्यहाँ। यसको अर्थ सरकारले करोडौँ रुपियाँ कोभिड नियन्त्रणका लागि खनाइरहेछ नि डाक्टर साहब। यो बजेटलाई त आम पब्लिकलाई सचेत बनाउनलाई खर्च गर्नुपर्ने देखियो नि डाक्टर साहब। गरेको छ, यो पुरा गरेको छ। धेरै मान्छेले फलो गरेका छन्। हामीले अध्ययन अनुसन्धानै गरेछौँ। कति पर्सेन्टले मास्क लगाएछन्, कति पर्सेन्टले चाहिँ दूरी कायम गरेका छन्। हामीसँग रेकर्डहरू छन्। हामी अहिले अनगोइङ रिसर्च पनि भइरहेछ। सरकारबाट गर्ने सबै कामहरू भएको छ, सबै तदारुकताका साथमा छ, बेलामा भएको छ। नेपाल जस्तो एउटा गरिब देशले यत्रो धनराशि खर्च गरेर उपचार गर्ने, इन्भेस्टिगेसन गर्ने, आइसोलेट गर्ने व्यवस्थापन गरेको छ। तर जनताको तहबाट पनि 75-80% मान्छेले चाहिँ राम्रो फलो गरेका छन्। तर यसमा त 100% हुनुपर्छ। एउटा मान्छे मात्रै इन्फेक्टेडवाला घुम्न थाल्यो भने त्यसले 100औँ मान्छेलाई सार्छ। त्यसो भएको हो नेपालमा, होइन। र नेपालमा एउटा चाहिँ म नेपाल सरकारको कर्मचारी भएर म धेरै बोल्न नचाहने, तर रियलिटी म एउटा भन्छु। नेपालमा कोरोनालाई चाहिँ पक्ष प्रतिपक्ष, नागरिक समाज, होइन, अनि मिडियाले बुझेकै छैन। किन बुझेका छैनन् भने उनीहरूलाई विरोधमा लेख्नु छ। मैले यति विरोधमा लेख्दा यसले भोलि लङ टर्म इम्प्याक्ट के पार्छ भन्ने कुरासँग चाहिँ सरोकार छैन। जस्तो सरकार पनि कमजोरै छ नि त, होइन र। सरकार पनि भर्खर नेपालमा गणतन्त्र आएर के अरे मेजोरिटीको सरकार पहिलोचोटि बनेको हो, होइन। साधन स्रोत कम छन्। यस्तो बेलामा त सबैले सघाइदिनु पर्ने हो, होइन। पक्ष प्रतिपक्ष, मिडिया, नागरिक समाज, हामी सबै मिलेर यो कोरोनाको विरुद्धमा लड्ने। जब कोरोनालाई जितिन्छ अनि त्यसपछि आफ्नो आफ्नो भाग खोज्ने हो। तर डाक्टर साहब तपाईँले यो भन्दै गर्दा तपाईँ त यो क्षेत्रको विज्ञ, तपाईँले भनेका हरेक तपाईँको ओठबाट फुत्केका हरेक कुराहरूप्रति हामीलाई विश्वास छ। तर सरकारको कुरा जुन गर्नुभयो नि, सरकारले त सुरुवातमा त यसलाई नजरअन्दाज गरेको अवस्था होइन डाक्टर साहब। यो सामान्य यो केही पनि होइन, गरेको छैन, सरकारकै तर्फबाट होइन। त्यो कुरा गलत हो। किनभने नजरअन्दाज कहिल्यै पनि गरेका छैन। मान्छेहरूले कसैले के भन्न सक्छन् भने यो 80%लाई सिम्टमै देखिन्न, त्यसो भएर यो सामान्य भनेका हुन्। तर 20% जसलाई सिम्टम देखिन्छ त्यसमा 1-2% मान्छेको त डेथै हुन्छ, होइन। जस्तो अस्ति मात्रै मेरो एकजना साथी, म जस्तै सिनियर डाक्टर, 11औँ तहको डाक्टर, सुर्खेतमा काम गर्नुहुन्थ्यो, उहाँको मृत्यु भयो, होइन। र मृत्यु त हुँदो रहेछ नि त। मान्छेहरू त मर्या छ नि त। 500 मान्छेमा 100 मान्छे चाहिँ अरू कारणले पनि भएर मर्यो होला नि। 400 मान्छे त मर्यो नि। मान्छे मरिरहेछन्, विदेशमा मरिरहेछन्, अमेरिकामा मरिरहेछन्। अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्रलाई पनि कन्ट्रोल गर्न गाह्रो परेको छ, होइन। इन्डिया जस्तो देशलाई गाह्रो परेको छ, अनि नेपाललाई गाह्रो पर्छ भन्ने त सबैलाई थाहा नै थियो नि यो कुरा। त्यसो भएर सामान्य लिए भन्ने कुरा म मान्दिनँ। तर तपाईँले सामाजिक सञ्जाल समाचार हेर्नुहुन्छ पक्कै पनि। तपाईँले प्रधानमन्त्रीज्यूलाई पनि तपाईँ विज्ञका हिसाबले सजेस्ट पनि बेला बेला गर्नुभएको छ होला। तर प्रधानमन्त्रीज्यूले एकपटक यो सामान्य हो कोरोना, यो त हात छुँएर भगाइदिनुहोस्, बेसार पानी खानुहोस्, निको हुन्छ भन्नुको आशा के थियो होला? के सोच्नुभयो त्यति बेला? कुनै प्रसङ्गमा त्यो भन्नुभयो होला, होइन। र उहाँ चाहिँ सिरियस हुनुहुन्न यो बिमारमा भन्ने मलाई चाहिँ लाग्दैन।
यो प्रसङ्गलाई फेरि यहीँ छोडौँ। हामी पछिल्लो समय यो कोभिडको विकसित जुन देखिरहेछौँ नि, यो देख्दा केही परिदृश्यहरू यस्तो देख्यौँ। हामी वर्षाका कुरा गरौँ, यहाँ भयावह हुने अवस्था भयो, कन्ट्रोल नियन्त्रणभन्दा बाहिर जाने अवस्था भयो भन्ने बिस्तारै शान्त हुँदै गयो। बाँकीमा त्यस्तै अवस्था रह्यो। पछिल्लो समय काठमाडौँको अवस्था देख्दा धेरै मानिसहरू त्रसित छन्। तपाईँले यसलाई कसरी आकलन गर्नुभएको छ? काठमाडौँको सिचुएसन एकदमै विस्फोटकै छ, खतरनाकै छ। यहाँको पपुलेसनले गर्दा यहाँ झन्डै 50 लाख पपुलेसन बस्छ। 50 लाख पपुलेसनमा 2%लाई इन्फेक्सन भयो भने 1 लाख मान्छेलाई हुन्छ। बुझ्नुभयो? अनि 1 लाख मान्छेलाई अस्पताल भर्ना गर्नु पर्यो भने कसरी, कहाँ बेड पाउँछ? नेपालमा त्यो सुविधा छ र? छैन नि। त्यसो भएर रोकथाम गर्नुको विकल्प छैन। उपचार त यसको छँदै छैन, होइन? मान्छेलाई के लागेको छ भने अहिले पत्र पत्रिकालाई र अलि विरोधी मत राख्ने मान्छेहरूलाई के चाहिँ एकदम खजाना बनाएको छ भने रेमडेसिभिर भनिदियो, कन्भालेसेन्ट प्लाज्मा भनिदियो, होइन? अनि यस्तो यस्तो गफ, आइसियु भनिदियो, भेन्टिलेटर भनिदियो, यस्तो कुरामा धेरै रुचि छ। यो रोगको उपचार छैन, यो रोगको उपचारै छैन। यी भेन्टिलेटर, अक्सिजन, आइसियु भने त सपोर्टिभ ट्रिटमेन्ट मात्रै हुनु, रोगको उपचार होइन। त्यसो भएर रोग लागेपछि त यसले कुनै न कुनै रूपमा कसै न कसैलाई यसले असर गर्छ नि। त्यसो भएर रोकथाम गर्नु मुख्य कुरा हो। रोकथाममा मान्छेहरूले ध्यान दिएका छैनन्। धेरै मान्छेहरू यसमा चाहिँ बेखबर छन् र सुन्न पनि चाहँदैनन्। जस्तो म पनि कहिलेकाहीँ हिँडिरहेको हुन्छु, यसो केही सरसामान फलफुलहरू किन्न नजिकै यसो गयो भने म त सधैँ मास्क लगाएको हुन्छु, होइन? अनि मान्छेहरू मास्क नलगाई नजिकै आएर जोडेर सामानहरू किन्न थाल्छन्। तपाईँहरू मास्क लगाउनुहोस्, अलि टाढा बस्नु भने हामीलाई मतलब छैन, कोरोना सोरोना भन्छन्। खास गरी यङ्स्टरहरू, होइन? र यङ्स्टरहरूले त्यसो भन्ने बेलामा मैले पहिला पनि भनेको थिएँ, यता माइतीघर मण्डलमा 100% PCR भनेर जुलुस गर्ने, बालुवाटारमा प्रधानमन्त्री कार्यालय अगाडि जुलुस गर्ने, मछिन्द्रनाथको रथ तान्ने, अहिले चाहिँ त्यहाँ महाराजगञ्जतिर डाक्टरहरू अनसन गरेको भनेका छन्, त्यतातिर उफ्रिने कराउने। मान्छेहरूले यसमा चाहिँ व्यवस्था गरिरहेका छन्। बुझ्नुभयो? त्यो व्यवस्थाले यो रोगलाई बढाएको एउटा त्यो कारण हो। अर्को चाहिँ तराईतिरबाट मान्छेहरू आए काठमाडौँ, गाउँघरमा चाहिँ कोही मान्छे आयो भने क्वारेन्टिनमा बसे, किन गाउँमा त थाहा हुन्छ नि एउटा नयाँ मान्छे आयो भने, सहरमा त थाहा हुँदैन। अनि त्यस्ता मान्छेहरूले फैलाउने गरे र पथ पर नबसेको कारणले यो फैलिएको हुनाले जनताको ठुलो रोल छ। सरकारको रोल अहिले धेरै छैन। सचेत भयो भने, जस्तो तपाईँले अघि भनिरहनु भएको थियो, चाइनाको इक्जाम्पल दिनुभएको थियो। चाइनाको मात्रै कुरा होइन, भियतनाम, चाइना, थाइल्यान्ड, चाइनापछि पहिलोचोटि केस देखेको थाइल्यान्डमा, जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड, श्रीलङ्का राम्रो म्यानेज गरेका छन् नि। किनभने त्यहाँ मान्छेहरू मास्क लगाउँछन्, दूरी कायम गर्छन्, अनि डिसिप्लिन छन्। त्यसो भएर त्यहाँ मान्छेलाई धेरै लागेन। अब नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, होइन, युएस, ब्राजिल यस्ता देशहरूमा चाहिँ डिसिप्लिन अलि छैन। डिसिप्लिन नभएको ठाउँमा यो फर्स्ट आएको छ। यसको अर्थ अहिले भर्खरै काठमाडौँ उपत्यका बाहेक बाहिरको अवस्थामा कन्ट्रोलमा आइसक्यो होला? अलि कम भएको, कन्ट्रोल भएको भन्नै मिल्दैन नि, किनभने कन्ट्रोल त अहिले भएकै छैन संसारमा, कहीँ पनि कन्ट्रोल छैन। मैले अघि भनेका देशहरू जुन जुन नाम लिए त्यहाँ चाहिँ अलिक कम छ, तर त्यहाँ पनि क्योर भएको छैन, ठिक भएको छैन। हामी आम नेपालीको साइकोलोजी आफूले जतिसुकै नेग्लिजेन्सी गरे पनि अन्तिममा त्यसको दोष त सरकारलाई अथवा नियामक निकायलाई नै थुपार्ने चलन छ। यो भयावह हुँदैछ भन्ने यहाँहरूले बुझ्दै गर्दा काठमाडौँ उपत्यकाको यो सङ्क्रमणको दरलाई रोक्नका लागि यहाँले आन्तरिक रूपमा नयाँ तयारी के गर्नुभएको छ? के तयारी हुन्छ यसको? के गर्दा रोकिन्छ? केही त्यस्तो रणनीति हुन्छ? के हुन्छ रणनीति? तपाईँहरू लकडाउन गर्नुभयो, आम मान्छेलाई भिडभाड गर्ने कम गर्ने एउटा खालको, त्यो सधैँ लकडाउन गरेर सम्भव छैन। गर्नुपर्ने कुरा चाहिँ मास्क लगाउने र दूरी कायम गर्ने, अरू कुरा छँदै छैन। के गर्ने? नभएको कुरा कहाँ खोज्न जाने? डाक्टर साहबले केही दिन अगाडि भन्नुभएको थियो, सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नाग्यो भने लकडाउनको विकल्प छैन भन्ने आशयमा मैले भनेको थिएँ त्यो। र त्यो यस्तो कुरा हो, त्यो कुरा चाहिँ हामीले अस्पतालमा बेडहरू म्यानेज गर्न सकेनौँ भने लकडाउन गर्नुपर्ने हुन्छ। अहिलेको ठ्याक्कै अवस्था कस्तो डाक्टर साहब? अहिलेसम्म एनकेन म्यानेज भएको छ। यहाँहरूको आजको मात्रै नियमित मुस्किलले म्यानेज भएको छ। अहिले 35-45% अकुपाई भइसकेको छ अहिलेको बेडहरू। अब यही रूपमा भयावह बन्यो भने त अप्ठ्यारो अवस्था, मान्छे ठिक पनि हुँदै जान्छ नि, सबै मान्छेलाई कम्प्लिकेसन हुँदैन। जुन किसिमले केसहरू थपिया छ त्यही किसिमले डिस्चार्ज हुँदै गयो भने बेडको समस्या हुँदैन। अब जो मान्छे भर्ना भएका छन् तिनीहरूमा धेरै कम्प्लिकेसन आउन थाल्यो भने
तुरुन्त डिस्चार्ज गर्न सकिँदैन, त्यसो भएर बेड खाली हुँदैनन् अनि हामीलाई अप्ठ्यारो हुनसक्छ। एक हिसाबले त अहिले भर्खरै भयावह बन्दैछ भन्दाखेरि नि आम मान्छे त्रसित छन्। त्यसबाहेक मौसम त्रसित होइन, योभन्दा अझ धेरै त्रसित भएर मात्र लगाउनु पर्यो, दूरी कायम गर्नु पर्यो। अझै मौसमका हिसाबले पनि अब चिसो मौसमसँग यस्तो सम्बन्ध छैन, मौसमसँग केही सम्बन्ध छैन। नेपालमा गर्मी हुँदा ब्राजिलमा जाडो थियो, भइरहेको थियो। ब्राजिलमा गर्मी हुँदा युरोपमा जाडो थियो, भइरहेको थियो। गर्मी जाडोसँग यसको केही सम्बन्ध छैन। हुन त हामीले जति आकलन गरेका छौँ, आकलन गरेका सबै कुरा ठ्याक्कै मिलेको अवस्था त होइन, धेरै कुराहरू फेल भइरहेछन्। यद्यपि यहाँले पछिल्लो पटक आकलन गरेको नेपालको अब ग्राफ कसरी अगाडि बढ्ला, कति पुग्ला, के हामीले अलि धेरै पुग्छ भन्ने विचार गरेको थियौँ। हामीले राम्रोसँग काम गऱ्यौँ होइन। काम गरेको कारणले मान्छेहरूले केही धेरै प्रतिशतले मास्क पनि लगाए, दूरी पनि कायम गरे। त्यसले गर्दा चाहिँ अलिकति हामीले आकलन गरेको भन्दा अलिक कमै छ। डाक्टर साहब, पछिल्लो पटक आम नेपालीका चाडबाडहरू नजिकिँदैछन्। जस्तै दसैँकै कुरा गरौँ, दसैँमा आम नेपालीहरू काठमाडौँबाट बाहिर गाउँ पुग्ने अवस्था छ। उनीहरू जाँदै गर्दा उनीहरूसँगै कोरोना सङ्क्रमण पनि गाउँ पुग्ने हो कि भन्ने खालको एक खालको हो कि होइन, पुग्छ। यसका लागि तपाईँले के तयार, सरकारले के हामीले भनिरहेछौँ त, अहिले जहाँ तपाईँ बस्नु भएको छ त्यही ठाउँमा दसैँ मनाउनुहोस्। दसैँ अर्को वर्ष पनि आउँछ, यो पटकको दसैँ जो जहाँ छ त्यहीँ मनाउने भनेर हामीले अनुरोध गरिरहेछौँ। तपाईँहरूले त भनिरहनु भयो, समाचार भन्नुभयो, सोसियल साइटबाट भन्नुभयो, तपाईँहरूको भनाइ आम जनताले पत्याइरहेको छैन, मानिरहेको छैन। यस्तो अवस्था मान्दैन भने मर्छ नि। तपाईँ किन धेरै टाउको दुखाउनुहुन्छ? तपाईँ मान्नुहुन्न, तपाईँ मर्नुहुन्छ, अर्को मान्दैन, अर्को मर्छ। मर्छु भन्यो भने, म हाम फाल्छु भन्यो भने तपाईँले रोकेर रोक्नुहुन्छ? राज्यले गरिरहेछ नि, राज्यले गरिरहेछौँ त। हामीले चाहिँ गाडीमा चाहिँ यदि तपाईँको सोसल डिस्टेन्सिङ हुन सक्ने खालको छैन भने नचढ्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। यसपटक तपाईँ दसैँ मनाउने भनेर गाउँमा जानुहुन्छ, बाआमा हजुरबा हजुरआमालाई सार्नुहुन्छ, कसैको मृत्यु पनि होला, अनि जिन्दगीभरि तपाईँको दसैँ खल्लो हुन्छ नि। यसपटकको दसैँ चाहिँ जहाँ छ त्यहीँ मनाएर के खल्लो हुन्छ र? बाँकी जिन्दगीको दसैँ त राम्रो हुन्छ नि, त्यतातिर तयारी गर्नुहोस् भनेर नेपाल सरकारले भनिरहेछ नि। डाक्टर साहबले अस्ति हिजोको प्रेस ब्रिफिङमा अस्पताल आउने बारे केही कुरा बोल्नुभयो, बेहोस हुने अथवा बेहोस भइसकेपछि आउने भनेर भन्नुभयो भनेर आम सामाजिक सञ्जालमा यहाँको चर्को आलोचना भयो। तपाईँले यसलाई हेर्नुभयो कि हेर्नुभयो? मैले राम्रोसँग हेरेँ। आधा सेन्टेन्स मैले भनेको आधा सेन्टेन्स काटेर भनियो, त्यो चाहिँ दुराशयपूर्ण छ। त्यो जसरी काटेर देखाइयो त्यो गलत छ। त्यो पत्रकारिताको होइन, मिडियाको चाहिँ एउटा चाहिँ डिसिप्लिनभित्र त्यो पर्दैन। मैले के भनेको थिएँ भने, अहिले सानो कुरालाई पनि खोकी लाग्यो, कोरोना पोजिटिभ मान्छेको मात्रै कुरा भनेको थिएँ मैले होइन। जो कोरोना पोजिटिभ छन् तिनीहरू ज्वरो आयो, खोकी लाग्यो भने अस्पताल दौडिरहेछन्, त्यसो गर्नु पर्दैन। किनभने यो आफै ठिक हुने रोग हो नि त, ठिक भइरहेछ नि मान्छेहरूलाई होइन। सास फेर्न गाह्रो पर्यो, बेहोस होला जस्तो भयो, अथवा कोही बेहोसै भयो, पिसाब कम आउन थाल्यो इन्फेक्सन भएर, सेप्टिसेमिया भन्छौँ हामी, यस्तो अरू समस्या भयो भने अस्पताल जाने हो, नभए भने अस्पताल जान नलाग्नुहोस्, झन् दुःख पाउनुहुन्छ भनेको हो। त्यो इभिडेन्सहरूले के देखाएको छ भने, घरमा बसेर मान्छेहरूले चाहिँ आइसोलेसनमा बस्दाखेरि सन्चो हुने रेट धेरै छ अस्पतालमा भन्दा, र छिटो पनि छ। धेरै स्टडीहरूले यो प्रुभ गरेका छ होइन। वैज्ञानिक आधारहरू, इभिडेन्स बेस्ड हो, यो तथ्यहरू छन्, त्यो आधारमा भनेको। त्यो कुरामा हामी अडिग छौँ, अहिले पनि हाम्रो लाइन त्यही नै हो। तपाईँ पछिल्लो पटक यो सङ्कटमा साह्रै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, सरकारको स्वास्थ्य यो मन्त्रालयको प्रवक्ताको रूपमा। यद्यपि आम मानिसले तपाईँको पृष्ठभूमि बुझेका र तपाईँले चिनेकाले, डाक्टर साहब पछिल्लो पटक यो अब्जस लिने ठाउँमा कहाँबाट आउनुभयो भन्ने हिसाबले टिप्पणी गर्ने गरेका छन् कि, किनभने हरेक दोषको प्रत्यक्ष चाहिँ तपाईँ हुनुभएको छ। किनभने हरेक दिन तपाईँले ब्रिफ गर्नुपर्छ, जानकारी दिनुपर्छ। तपाईँलाई लाग्दैन म यस्तो ठाउँमा आएँ यो अप्ठ्यारो रहेछ भन्ने लागेको छैन? त्यस्तो होइन, म चाहिँ यो मेडिकल साइन्स चाहिँ रुचिले पढाए मान्छे हो। मैले भन्नै पर्ने हुन्छ, तपाईँले प्रश्न उठाउनु भयो, म थोरै यसको पृष्ठभूमि भन्न चाहन्छु। जुन बेला मैले नेपालमा MBBS सकेँ, मैले अमेरिकामा धेरै राम्रो जब, धेरै राम्रो क्यारियर पाएको थिएँ। म छोडेर नेपालमा बसेको मान्छे हो, किनभने नेपालमा आमा दिदी बहिनीहरू बच्चा पाउन नसकेर मरिरहेछन् र म त्यही विषय पढ्छु। मेरो जस्तो करियर भएको मान्छेले यो मैले पढेको प्रसुति स्त्रीरोग विषय साधारणतया पढ्दैनथे। म जुनसुकै रोजेको विषय पढ्न सक्थेँ र मैले यो रोजेँ। र पछि मैले MD सकेपछि
मैले काठमाडौँ बाहिर पोस्टिङ मागेँ। हजुर म राजु गएँ। हजुर त्यसपछि म सरासर 16 वर्ष काठमाडौँ बाहिर बसेर काम गरेँ। हजुर त्यो गर्दाखेरि मैले करिब 27,000 मान्छेको पेट खोलेँ र पहाडका दुर्गम जिल्लामा गएर आङ खसेका मान्छेहरूको अपरेसन गरेँ। हजुर र मेरो उमेरका मान्छेहरू नेपालमा चाहिँ अपरेसन गर्नेमा मेरो विषयको सायद म 1 नम्बरमै पर्छु। र त्यसपछि चाहिँ म काठमाडौँ आएँ। फर्स्ट क्लास भएपछि यो मन्त्रालयमा बसेँ 1 वर्ष। त्यसपछि मन्त्रालयले मलाई प्रसुति गृह पठायो। प्रसुति गृहमा म 6 वर्ष काम गरेँ। त्यो प्रसुति गृह कति चेन्ज भयो सबैलाई थाहा छ। मैले बोल्नै पर्दैन, मैले भन्नु पर्दैन। आज यो त्यो अस्पताल 7 वर्ष अघि गएका र अहिले गएका मान्छेलाई थाहा छ। म इमान्दारीपूर्वक काम गरेँ। र तपाईँलाई थाहा हुनुपर्छ कि नेपालमा कोभिड-19 को सङ्क्रमण आएपछि अथवा चाइनामै आएपछि मैले धेरैवटा चाहिँ टेलिभिजन, अनलाइन, हैन, रेडियोहरूमा इन्टरभ्यू दिएको छु। किनभने मलाई यो समस्या एकदमै डेडफुल हुन्छ भन्ने पहिले आउँदा बित्तिकै लागेको थियो। र म अलि पढ्ने मान्छे हो, अलि एकाडेमिक क्यारियर राम्रो भएको, क्लासहरूमा फर्स्ट गर्दै जाने मान्छे हो म, हैन। त्यसले त आज त केही फरक परेन, तर करियरको बेला त फरक पर्यो। र अनि त्यसपछि म त्यो काम गरिरहेको थिएँ र मन्त्रालयलाई पनि जरुरी पर्यो होला, हैन। मैले यहाँ जाइरहन्छु त्यहाँ जाइरहन्छु भन्ने त कुरा भएन। मैले त देशभरि काम गरेर आएको, हैन। यहाँ भनौँ न, म काठमाडौँ बाहिर बसेर अपरेसन गर्दै गर्दा म दिनको 17-18 घन्टा काम गर्दै गर्दा देख्ने मान्छेहरू यहाँ काठमाडौँमा छैनन्। त्यहाँका जनताले देखाएका छन् नि। र मभन्दा सब ग्रेडका मान्छेहरू पनि काठमाडौँमा अहिले सेलिब्रिटी छन्। डाक्टरहरू अथवा म समानका डाक्टरहरू एकदम सेलिब्रिटी छन्। म सेलिब्रिटी छैन, किनभने म त जनताको काम गरिरहेको थिएँ कुना कन्दरामा बसेर, हैन। मलाई त्यो कुनै सेलिब्रिटी हुनु पनि छैन, मेरो चाखको विषय पनि होइन। र मन्त्रालयले मलाई यो जिम्मेवारी दियो र मैले सोचेँ जिम्मेवारी दिनुभन्दा अगाडि मन्त्रीज्यूले मसँग कुरा गर्नुभयो, डाक्टर साहब तपाईँ अब मन्त्रालयमा आएर काम गर्नु पर्यो भने म आउन चाहेकै थिएँ। किन चाहेको थिएँ भने म कुनै भाइरोलोजिस्ट होइन, म कुनै इपिडेमियोलोजिस्ट होइन, म चाहिँ अब्स्टेटिक गाइनेकोलोजी पढेको नेपाल सरकारको एउटा सिनियर डाक्टर हो। म चाहिँ एउटा म्यानेजर हो। त्यसो भएर अब म्यानेजरले के रोल खेल्नु पर्ला मन्त्रालयमा भन्ने मैले सोचेँ र उहाँले आउनु पर्यो भनेपछि मैले म तुरुन्त आउन मन्जुर गरेँ, किन मन्त्रालयले राय लगाएको काम मैले गर्नुपर्छ। र जसको कुरा पनि मलाई चिन्ने मान्छेहरूलाई चाहिँ राम्रो थाहा छ, हैन। म चाहिँ हजारौँ रात म नसुतेको, हजारौँ रात मैले खाना नखाएको मान्छेहरूले देखेका छन्, अनुभव गरेका छन्। त्यसो भएर मान्छेहरूको दिमागमा, मानसपटलमा डाक्टर जागेश्वर गौतम के हो के होइन थाहा छ, जनतालाई थाहा छ। काठमाडौँमा बस्ने सुकिलो लुगा लगाउनलाई थाहा छैन, मलाई थाहा भएन। गाउँमा बस्ने गरिब मान्छेहरूलाई चाहिँ मेरो बारेमा राम्रो थाहा छ। डाक्टर साहब, यसमा हामीलाई पनि डाउट रहेन, आम मान्छे तपाईँलाई चिन्नेहरूलाई पनि डाउट छैन, किन तपाईँको पुरानो योगदानका हिसाबले। तर ठ्याक्कै यही अवस्थामा कोभिड सरकारको नियन्त्रण, सरकार चाहे जस्तै नियन्त्रण गर्न सक्ने अवस्था पनि देखिँदैन, यहाँ जतिसुकै भने पनि यो अवस्थामा ठ्याक्कै त्यसको फेस गर्ने छ नि, त्यो ठाउँमा, त्यो फ्रन्टमा तपाईँ रहँदै गर्दा कता ओहो यो मलाई चाहिँ अनुपयुक्त लाग्यो भन्ने यहाँ मलाई कहिल्यै लागेन। म अहिले पनि म जहाँ छु एकदम उपयुक्त ठाउँमा छु। किनभने मेरो उद्देश्य के थियो भने नेपालमा आज 500 मान्छे मरे, हैन। म नभएको कारणले 550 मर्ने, म यहाँ भएको कारणले 540 मरे भनेको 10 जना मान्छेको मात्रै चाहिँ ज्यान बचाउन सकियो भने पनि म जस्तो मेडिकल डाक्टरको लागि त्यो ठुलो एचिभमेन्ट हुन्छ। किनभने म एउटा मान्छे मर्ने मान्छेलाई बचाउनलाई मैले 1 वर्ष काम गर्नुपर्छ दिनको 16 घन्टाको दरले। बुझ्नु भएन? मैले काम गर्ने ठाउँमा म चाहिँ प्रसुति गृहमा काम गर्थेँ, त्यहाँ 22,000 डेलिभरी हुन्थ्यो, वर्षमा 2-3 जनाको डेथ हुन्थ्यो। त्यो 2-3 जनाको डेथ बचाउनलाई म 1 वर्ष काम गर्थेँ भने यहाँ काम गरेर मैले चाहिँ मर्ने मान्छे अलि धेरै बचाउन सकेँ भने त्यो राज्यको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ, त्यो परिवारको लागि ठुलो राहत हुन्छ भन्ने सोचेर म आएको। र म कहिल्यै पनि विचार गर्दिनँ मैले जस पाएँ कि अब जस पाएँ भन्ने कुरा आजलाई म मूल्याङ्कन गर्दिनँ। डाक्टर जागेश्वर गौतमले, स्वास्थ्य मन्त्रालयले कोभिड-19 को क्राइसिसको बेला गरेको काम मान्छेहरूले अध्ययन गर्नेछन्, मान्छेहरूले यसमा थेसिस गर्नेछन्, मान्छेहरूले पढेर भविष्यमा पिएचडी गर्नेछन् हामीले गरेको कामको बारेमा। त्यति बेला राम्रो मूल्याङ्कन भएछ भने पनि ठिकै छ,
नराम्रो मूल्याङ्कन भएछ भने पनि म यसमा दुखी छैन। डाक्टर साहब यो जिम्मेवारीमा हुँदै गर्दा यो कुरा भन्नुहुन्छ अथवा भन्न मिल्छ अथवा मिल्दैन मलाई थाहा छैन, तैपनि मैले सोधेँ। यहाँहरू विज्ञ यो क्षेत्रमा हरेक दिन रिसर्च गर्नुभएको छ, पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। सरकारले पनि आफ्नो हिसाबले कसरत त गरिरहेछ, तैपनि नीति निर्माण तहमा यहाँहरूले दिएका ठ्याक्कै सुझाव यसरी कार्यान्वयन भइदिने भए अथवा आत्मसात गरिदिने भए त्यो नीति निर्माण तहमा अझै सहज हुन्थ्यो यो युद्ध लड्न भन्ने यहाँलाई लाग्दैन? अब धेरै काम त भएको छ होइन, र मलाई चाहिँ अलिकति अभाव खड्केको एउटा दुईवटा कुराहरू पनि छन् कि अहिले जसरी स्वास्थ्य मन्त्रालयले मात्र यो समाधान गर्ने हो भनेर मान्छेहरूले भनिरहेछन् नि, त्यो कुरा साँचो होइन। नेपाल सरकार प्रतिबद्ध छ, सरकारले हामीलाई चाहिँ राम्रो स्वास्थ्य मन्त्रालयलाई राम्रो सहयोग गरेको छ, पैसाको जुटाइदिएको छ, रिसोर्सेसहरू हामीलाई गाइडेन्स दिएको छ, हाम्रा चाहिँ कार्यविधिहरू हाम्रा चाहिँ नीति निर्देशनहरू हामीलाई राम्रो पाएका छौँ। तर नेपालमा चाहिँ अरू मन्त्रालयहरू छन् नि, जस्तो खानेपानीको पनि यसमा रोल छ, यातायातको पनि रोल छ, पर्यटनमा आउने प्लेन उडाउने मन्त्रालयको पनि यसमा रोल छ, अनि सेक्युरिटीको गृह मन्त्रालयको पनि यसमा रोल छ। यी रोलहरू अलि युनिफाइड भइदिए, अलि एकत्रित भइदिए, अलि राम्रोसँग चाहिँ काम गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। र मैले यो कुरा किन भनिरहेको छु भने हामीले रिक्वेस्ट गऱ्यौँ गृह मन्त्रालयलाई, कसैले मास्क लगाएन भने च्यापच्याप समाएर थुन्नुहोस् भन्यौँ हामीले, त्यो सिम्बोलिक कुरा हो, सजाय गर्नुहोस् भन्यौँ। कति ठाउँमा भएको छ, कति ठाउँमा भएको छैन। बोर्डरमा चाहिँ राम्रोसँग सिल गर्ने हामीले रिक्वेस्ट गऱ्यौँ, तैपनि लुकी छेपी मान्छेहरू छिरे, त्यसले गर्दा नेपालमा इन्फेक्सन बढाए। बाध्यताहरू होलान् अरू मन्त्रालयहरूका पनि, ती मन्त्रालयले पनि स्वास्थ्य मन्त्रालयले सोचेको हाम्रै स्पिडमा काम गरिदिए योभन्दा अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई। आम मान्छेहरू जो सचेत छन् उनीहरू सकेसम्म रोगबाट बस्न पनि चाहन्छन्, तर उनीहरूले हामीले जुन खालको मापदण्डहरू बनाएका छौँ त्यो पालना गर्दाखेरि उनीहरूको चुलो बल्ने अवस्था पनि छैन, सामान्य मास्क पनि अफोर्ड गर्न सक्ने अवस्था छैन। यो कारण पनि उनीहरू बाध्य छन् भन्ने पनि छैन त, यसमा राहतका कुराहरू छन्, यिनमा कसरी समन्वय गर्न सक्थ्यो होला उसले, के तपाईँ भन्नुहुन्छ? अब यसमा चाहिँ इच्छा शक्तिको कुरा छ। मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, तपाईँले मैले लगाएको मास्क किनेर लगाएको छैन, किन्न पर्दैन। नेपालीका घरमा फाटेको सिरकको खोलबाट पनि मास्क बनाउन सकिन्छ, त्यो हातले सिलाए हुन्छ। म त आफैले हातले सिलाएर कट्टु, आफैले हातले सिलाएर भेस्ट लगाएको मान्छे हो, बुझ्नु भएन? त्यसो भएर सियो र धागो छ भने तपाईँको घरमा फाटेको लुगाको पनि सफा गरेर मास्क बनाउन सकिन्छ। त्यो जीवाणु रोक्नलाई त निश्चित त्यसका उ होला नि, केही चाहिँदैन। 3 पत्री मास्क के अरे 3 पत्री भएको लुगा छ भने जुनसुकै लुगाको बनाएर लगाए हुन्छ, र 2टा भयो भने 1 वर्षलाई पुग्छ। आज एउटा लगाए, भोलि अर्को लगाए, पर्सि फेरि आजको लगाए गरेर लगाउन सकिन्छ। यो त सचेतनाको कमी हो। यो कुरा मैले राम्रोसँग चाहिँ एउटा इन्टरभ्यूमा बताएको थिएँ पहिला, मान्छेहरूले यसमा धेरै कमेन्ट पनि गरेका थिए। र मर्छु भनेपछि त तपाईँलाई मैले डिलमा अहिले यी ढोकाबाट चाहिँ तल खसालिदिन खोजेँ भने त तपाईँले त न्वारानको बल लगाएर मसँग प्रतिरोध गर्नुहुन्छ नि, मर्छु भन्ने थाहा पाएपछि। भने मर्छु भन्ने उसले कन्भिन्स भयो भने त उसले त्यो जसरी पनि सिलाएर लगाइहाल्छ नि, त्यो त्यसलाई पनि धेरै पैसा चाहिँदैन। त्यसो भएर यो खर्चको कारणले लगाएन भन्ने कुरा म मान्दिनँ। राम्रो लगाउनलाई खर्च चाहिएला, ठिक्कठाक्कको लगाउनलाई खर्च चाहिँदैन। धागो र सियो भयो भने यो चाहिँ 2 घन्टामा 2टा मास्क मजाले मान्छेले सिलाउन सक्छ, लगाउन सक्छ। डोरी हालेर बाँध्ने त हो नि, होइन? तुना बनाएर बाँध्न सकिन्छ। र त्यो गर्न नेपाली सबैले कोरोना लाग्ने हो चाहिँ त्यो भाइरसको जीवाणु रोक्न सक्छ, मजाले रोक्न सक्छ। भाइरस रोक्ने होइन, थुक रोक्ने हो, छिटा रोक्ने हो, भाइरस पस्ने होइन, छिटासहित भाइरस पस्ने हो। यो ढोकामा हामी भएको ढोकामा मान्छे छिर्न सक्छ, तर गाडी ल्याएर छिर्यो भने गाडीभित्र मान्छे छ भने छिर्न सक्दैन, भेहिकल छिर्दैन, बुझ्नुभयो? त्यस्तै भाइरस पनि भेहिकलमा आउने हो, थुकको छिटामा आउने हो, त्यो छिटा छेके पुग्छ। हुन त यहाँले दैनिक हरेक दिन नियमित प्रेस ब्रिफिङमा मान्छेलाई सचेत बनाउनु भएको छ, आफ्नो कुरा भन्नुभएको छ। कोरोना सङ्क्रमित एकपटक हुन्छ नि जो, उनीहरूलाई फेरि सङ्क्रमित हुने सम्भावना कति हो?
अब यसको बारेमा धेरै रिसर्चहरू त हुन बाँकी नै छ, नयाँ रोग भएको हुनाले। एकचोटि कोरोना सङ्क्रमित भइसकेपछि उसको विरुद्धमा त्यसको रोगको विरुद्ध लड्ने शक्ति चाहिँ पैदा हुन्छ, जसलाई हामी एन्टिबडी भन्छौँ। र त्यो एन्टिबडी चाहिँ जस्तो तपाईँले सुन्नुभयो होला नि, आरडिटी टेस्ट भन्थ्यो नि, त्यो आरडिटी टेस्ट चाहिँ त्यो एन्टिबडी हेर्नलाई गर्ने टेस्ट हो। र एन्टिबडी बनिसकेपछि फेरि साधारणतया भाइरल डिजिज रिपिट हुँदैन। जस्तो दादुराको कुरा, पोलियोको कुरा गर्नुभयो भने दोहोरिँदैन। र कोभिड-19 के छ भने अहिलेसम्म नेपालमा 3-4 जना मान्छेमा यो दोहोरिएको छ, रिपिट भएको छ। तर अब भन्नु न झन्डै 1 लाख पुग्न लाग्यो होइन। यत्रो बिरामी सङ्क्रमित हुँदा 3-4 जनामा हुनु भनेको एकदमै रेयर कुरा हो। युजुअल्ली यो दोहोरिँदैन। तर दोहोरिँदैन भनेर चाहिँ होसियार नहुने चाहिँ हुँदैन फेरि होइन। फेरि अब लामो हिस्ट्री छैन नि त। सामान्य आम मान्छेलाई यति बेला कस्तो छ भने एकपटक सङ्क्रमित भइयो भने बरु त्यसपछि जोगिँदो रहेछ, त्यही भएर सङ्क्रमित छिटै भइदियो हुन्छ भन्ने खालको साइकोलोजी नि छ केहीको त। वैज्ञानिकहरूले पनि भन्छन् हर्ड इम्युनिटी भन्छन् होइन। कम्तीमा पनि 2/3 मान्छे इन्फेक्सन भयो भने त्यो समुदायमा रोगको विरुद्धमा लड्ने शक्ति सबैमा प्राप्त हुन्छ। त्यसलाई हामी हर्ड इम्युनिटी भन्छौँ। हर्ड इम्युनिटी 2 तरिकाले प्राप्त गरिन्छ। एउटा चाहिँ इन्फेक्सन भएर, अर्को भ्याक्सिन लगाएर होइन। जस्तो सानो उमेरमा दादुरा लागेको मान्छेलाई फेरि दादुरा लाग्दैन, सानो उमेरमा दादुराको भ्याक्सिन लगाएको मान्छेलाई फेरि दादुरा लाग्दैन भने जस्तै यो पनि एकचोटि लागेपछि अर्कोचोटि नलाग्ने हुनाले हर्ड इम्युनिटी प्राप्त गर्यो भने त्यो पनि बचाउने एउटा तरिका हो। त्यो कुरा ठिकै हो। त्यो सङ्क्रमण यो सामान्य भन्दा बढी जटिल देखियो कि सामान्य देखियो डाक्टर साहब? हजुरसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू, दोस्रो पटक सङ्क्रमित? त्यस्तो ठुलो समस्या केही भएन, उहाँहरूलाई सामान्य नै भयो होइन। पहिलोचोटि हुँदाखेरि सिम्टम देखिएको थिएन, दोस्रो पटक उहाँहरूलाई सिम्टम देखिएको थियो 2 जनालाई, 1 जनालाई त दोस्रो पटक पनि सिम्टम देखिएन। त्यसो भएर त्यस्तो दोस्रोचोटि लाग्दा जटिल हुन्छ होइन। टिबीको मान्छे अहिले चाहिँ उपचार गर्यो, पछि टिबी फर्क्यो भने जटिल हुन्छ भने जस्तो चाहिँ देखिएन उहाँहरूमा। विश्व रुस लगायत केही देशहरूमा खोपको कुरा अगाडि बढिरहेछ, नेपालमा त्यसको सम्भावना केही छ डाक्टर साहब तत्काल? खोप चाहिँ अहिले 9वटा खोप चाहिँ 9 थरीको खोप चाहिँ अहिले 3rd फेज ट्रायल भइरहेछ। रसियामा भएको पनि त्यही हो, चाइनामा पनि त्यही हो, अक्सफोर्डको ट्रायल छ, बेलायतमा, अमेरिकामा पनि ट्रायल भएको छ। यी ट्रायलहरूमध्ये जुन खोप पहिला आउँछ, जुन राम्रो छ, जुन सस्तो छ, जुन रिलायबल छ, त्यो खोप चाहिँ गाभी भन्ने संस्था छ, ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन भन्ने जुन गाभी छ, तिनीहरूले चाहिँ रिकमेन्ड गरेको, WHO ले रिकमेन्ड गरेको भ्याक्सिन चाहिँ हामीले ल्याउने गरी हामीले कुरा गरेका छौँ। 20% पपुलेसनलाई चाहिँ गाभीसँग सब्सिडाइज रेटमा हामीले लिने प्लान गरेका छौँ। त्यो चाहिँ प्राप्त हुन्छ हामीलाई। 80% बाँकी रहेकालाई चाहिँ हामीले किनेर लगाउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामी तयार गर्दैछौँ। केही दिन अघि मात्रै सामाजिक सञ्जालमा एउटा चर्चा आयो, रुसमा बनेको भ्याक्सिन नेपालमा आइहाल्ने भयो भन्ने खालको सम्झौता नै भयो। त्यो चाहिँ गफै हो, त्यो हल्ला गफै हो। त्यो त्यसलाई हजुरहरूले कहाँबाट आयो भन्ने बारे केही बुझ्न खोज्नु भएन? अब बाहिर मान्छेले के कुरा गरे हुन्छन्। नेपाल सरकारलाई थाहा नभइकन भ्याक्सिन नेपालमा आउन सक्दैन, कानुनले दिँदैन। नेपाल सरकारलाई थाहा नभएको कुरा बाहिरको कोले बोल्छन्, म त्यसलाई धेरै एन्सर गर्न पनि जरुरी ठान्दिनँ। डाक्टर साहबले अघि यो कोरोना केही होइन भन्नेहरूलाई त समातेर थुन्नुपर्छ भन्नुभयो, तर केहीले कोरोना केही होइन हामी उपचार गर्छौँ भने कोरोना सङ्क्रमितको नाडी छाम्दै हिँडेका फोटोहरू पनि सामाजिक सञ्जालमा भाइरल गरेका छन्। त्यो के हो? ठगिरहेछन् मान्छेहरूले, ठगेका छन्। इभिडेन्सको आधारमा तिनीहरूलाई कानुनी कारबाही गर्नुपर्छ। यहाँहरूलाई जानकारी छ कि छैन? अहिले त सामाजिक सञ्जालमा विज्ञापनै गरिरहेछन्, हामी 3 दिनमा 1 हप्तामा निको पारिदिन्छौँ भनेर। त्यो ठगी हो। ठगीको आफ्नै कानुनी प्रक्रिया छ, स्वास्थ्य मन्त्रालयले गर्ने होइन, नेपाल सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यही अहिले टिभी अन्नपूर्ण हेरिरहेकाहरूलाई अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ? सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, यो मानव जातिकै लागि थ्रेट हो। तपाईँहरूले नेपालको लागि मात्रै भन्ने विचार गर्नुभयो होला, गलत। संसारभरि मानव जाति कन्टिन्यू हुने कि नहुने भन्ने दोसाँधमा आइपुगेको छ। संसारभरि डाइनोसरस, टिरोनोसरस भन्ने जनावर थिए, आज छैनन्, लोप भए। यो इन्फेक्सन यसरी नै गयो र हामीले चाहिँ भ्याक्सिनहरू पत्ता लगाउन सकेनौँ भने मानव जाति पनि कन्टिन्युएसन हुने कि नहुने भन्ने अवस्थामा छ।
यो गम्भीर्यतालाई सबैले बुझ्नु हुन र जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न म विनम्रतापूर्वक अनुरोध गर्छु। यो 2-4 महिनाको समस्या होइन, यो वर्षौँ जान्छ होइन। वर्षौँसम्म हामीले यो समस्या खेप्नु पर्नेछ। कति वर्ष लाग्ने हो ठेगान छैन। अहिलेसम्म औषधि पत्ता लागेको छैन, अहिलेसम्म भ्याक्सिन पत्ता लागेको छैन। त्यसो भएर केही वर्ष हामी यसरी नै बाँच्नुपर्ने हुन्छ। त्यसको लागि तयार हुन र आफ्नो शरीरलाई बचाउनलाई तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्दछु। यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको नियन्त्रणका लागि यहाँहरू लडिरहनु भएको, छिट्टै यसमा सफलता मिलोस्। यहाँको यो अमूल्य समयको लागि यहाँ धेरै धेरै धन्यवाद। हस्, मैले पनि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ।